नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। यसमा आउने मनोरञ्जनात्मक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, फिल्मका कुराहरू, अन्तर्वार्ताहरू सम्पूर्णलाई हेरेर यो संसार अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब ढ्याङ्ट्याङ गर्नुहोला है। मैले भनिदिएको छु, म कलाकार उत्तम केसी चुई चुई पारेर तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। नमस्ते, म विक्रम महर्जन, तपाईँहरू हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। आज भने हामी जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घमा आइरहेका छौँ। यहाँ हुनुहुन्छ सिङ्गिङ स्टार कम्पिटिसनमा भाग लिनुभएका साथीहरू। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो संसार अनलाइन सिङ्गिङ स्टारमा है नेक्स्ट सिलेक्टेड हुनुभयो, त्यसको लागि बधाई छ। हजुर, धन्यवाद। अनि आरामै हुनुहुन्छ? एकदम आरामै छु। अनि हजुरलाई एकदम हाम्रो सिङ्गिङ स्टार कम्पिटिसनमा धेरै सिङ्गरहरूले भाग लिनुभयो, उहाँले के भन्न चाहनुहुन्छ? उहाँहरूले अब आफ्नो कला होइन देखाउनु पर्ने हो होइन, त्यो माथि अब कस्तो हुन्छ भने अब आफूले सङ्घर्ष गरे नै गर्ने कुरा हो है। सबभन्दा कस्तो लाग्छ भने हामीले चाहिँ यस्तो ठाउँहरू पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ, किन भन्दाखेरि हामी त हुजर बिजर मान्छे होइन, अब कहीँ जान सकिँदैन। त्यसैले अनि यस्तो अवसरहरू पाउँदाखेरि चाहिँ हामीले चाहिँ एकदमै मनभित्रैदेखि नै खुसी लाग्छ। अनि हजुरलाई कस्तो लाग्छ? अब प्रायः जस्तो सबै हुन्छ नि, अब ठाउँहरूमा हुन्छ मैत्री हुँदैन होइन, हुन्छ मैत्री नभएको कारणले हुन्छ नि, हामीलाई हुन्छ नि जहिले पनि हुन्छ नि यताउति हिँडुल गर्नलाई आफू त्यो अप्ठ्यारो हुन्छ। त्यही भएर हुन्छ नि अहिले यो अनलाइन रियालिटी सोले चाहिँ हामीलाई एकदम हुन्छ सहज हुन्छ नि, सहज बनाएको छ एकदम। हजुर, अनि हाम्रो रिहर्सल चाहिँ कति गर्नुहुन्छ? प्र्याक्टिस हामीले अलिअलि हल्का गर्दैछु होइन, अबको फेरि अर्कोपल्टको लागि चाहिँ एकदम अब मिहिनेत नै गरिरहेको छु। अब के हुन्छ होइन, अब सकेसम्म होइन सेलेक्ट भएर अझै राम्रो भएछ, अझै माथि पुगोस् भन्ने होइन एउटा अब प्रथम नै गरिरहेको छु भनौँ। त्यही त, अवश्य नै हाम्रो राम्रो स्वरको लागि, राम्रो गाउनुको लागि प्र्याक्टिसको धेरै नै रहेछ होइन। अझै कतिको प्र्याक्टिस गर्नुहुन्छ अहिले? अहिले चाहिँ अब अलिअलि हुन्छ नि, बिहान बेलुका मात्रै हो होइन, हामी चाहिँ अरू टाइममा चाहिँ थाङ्का पेन्टिङहरू गर्छौँ होइन। अनि बिहान बेलुका फ्री भएको टाइममा चाहिँ आफ्नै तरिकाले रियाज गर्दैछ। अनि पहिले योभन्दा पहिले हामीले 6 महिना पनि सामान्य खालको भोकल ट्रेनिङ पनि दिएको थियो हामीले, हाम्रो डोमा दिदीहरू हुन्छ, त्यसलाई नै उद्यो हुन्छ नि, अलिकति उयो फलो गर्दै गर्दै हुन्छ नि, हामीले आफ्नै तरिका आफ्नै तरिका। हजुरले भर्खर भन्नुभयो भोकल ट्रेनिङ भन्नुभयो होइन, यो सुरुदेखि नै भइरहेको थियो कि यो भर्खर भर्खर मात्रै यो ट्रेनिङ अहिले भइसक्यो? दुई वर्ष जति भइसक्यो हामीले उसले छोडेको। उहाँको अब उहाँको पनि अब पर्सनल उयो होला कि टिचरलाई अब भनेपछि हाम्रो यो संसार अनलाइन टिभी मार्फत हजुरले गीत गाउनुभयो, हाम्रो यो संसार अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले त हृदयदेखि नै धन्यवाद होइन, अब भित्रै मनदेखि नै धन्यवाद। हामी जस्तो मान्छेले त्यो अवसर पाउनु भयो होइन, अब खुसी लाग्छ, अब तपाईँहरूले जस्तो मान्छेले नै हामीलाई माथि पुऱ्याउने हो होइन, त्यसैले धेरै धेरै धन्यवाद पठाउनुहुन्छ। हजुरहरूले पनि हामीलाई साथ दिनुहुन्छ नि, अब कसले दिन्छ त होइन, अब हजुरहरूले अब हामीलाई साथ दिनुभयो, हामीलाई मौका दिनुभयो, चान्स दिनुभयो, ए हामी पनि के गर्न सक्छौँ भने चाहिँ हामीलाई आत्मबल अलिकति बढेको जस्तो महसुस हुन्छ। पक्कै पनि हजुरहरू अब स्पेसली सेलेक्ट हुनुभयो, फेरिचोटि म बढाइदिन चाहन्छु। हस् हुन्छ, हस् त। हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शक दिनहरूको लागि बिछोडका दिन हो सोचु नै म सक्दिन, दुई दिनको भेट हाम्रो पहानीको पोका हो, छाडि गए तिमीलाई नभन्नु धोका भो, नछरासु मायालु छ तिमी मेरो चिरिन्छ,
छाती मेरो चिर हुन्छ वाओ एकदमै राम्रो गाउनु भयो है हाम्रो अर्को साथीले पनि गाएर सानो गाएर सानो टुक्रामा चाहिँ छाती चिरेर माया देउ भन माया दिन्छु म सारा खुसी चेन देउ मात्रै भन हँसी दिन्छु म छोड्ने छैन जबसम्म धरतीमा रहन्छु तिम्रो लागि घाम हुरी पनि सबै सहन्छु तर मलाई भुल भन्छौ भने मान्दिन म तिमी बाहेक अरूसँग जिउन जान्दिन म थ्याङ्क यू सो मच एकदमै राम्रो गाउनुभयो हाम्रो यो हजुरको हबी गाउने मात्र हो कि अरू हामी अब यहाँ शास्त्रसम्म हामी दिउँसो 10 बजीदेखि 5 बजीसम्म हामी काम त्यति काम गर्छौँ त्यसपछिको बाँकी समय भने चाहिँ हामी त्यही नै प्र्याक्टिस गर्छौँ कि सिङ्गिङ भाइ गर्नुहुन्छ हजुर स्पेसल ट्रेनिङ पनि हामी सिक्दैछौँ अहिले सिक्दैछौँ अब पछि अब सिक्दा सिक्दा अब आफै सबै कुरा जानिसकेपछि हामी टिचर भएर अब जस्तै मान्छेले फेरि हामी जस्तो धेरै हुनुहुन्छ होइन उहाँले पनि त सरकारले त्यस्तो केही पनि हेरेको छैन नि त अनि त्यसैले आफूले नै गरेर आफ्नो जिन्दगी आफूले गुजार्न सक्छु भनेर एउटा हिम्मतको साथ चाहिँ यहाँनिर काम सिलसिलामा छ भर्खर भन्नुभयो सरकारले केही पनि हेर्नुभएको छैन भनेर यो हाम्रो मिडिया मार्फत सरकारलाई केही गुनासो केही अनुरोध गर्न चाहनुहुन्छ सरकारलाई त गुनासो त यही त छ अब हामी जस्तो मान्छेले त खासै त अब त्यति अब फ्यासिलिटी छैन हामी त जहाँको त्यहीँ एउटा बाटो मात्र हुन्छ नि होइन हामी त कहीँ पनि जान सक्दैन बाटो पनि त्यस्तै हुन्छ झन् त्यो माथि अब जारिखान त कसरी अब धेरै ठुल्ठुलो घरहरू माथि माथि तलमाथि हुन्छ होइन त्यसैले हामी त्यहाँ जान सक्दैनौँ हामी जाने ठाउँहरू हुन्छ अब हामीलाई त्यस्तो होइन अब एउटा हुन्छ नि हामीले जति हामीले सक्ने कुरा चाहिँ उहाँले गरिदिनु भएको भए धेरै राम्रो हुन्छ भन्नु भनेपछि हजुरको हातखुट्टा सबै ठिक छ यो खुट्टा ठिक छ अलि हेर्ने गाह्रो हजुर हात चल्छ खुट्टा चल्दैन र फेरि हामीलाई कस्तो भने धेरै गाह्रो पनि हुन्छ धेरै धेरै हुन्छ हामीलाई घाउहरू पनि हुन्छ पेसो पनि हजुर हजुर पक्कै पनि अनि हजुर यो जन्मजाति हो कि पछि एक्सिडेन्ट भएर त्यो खुट्टामा पछि भएको पछि म त 12 वर्षमा यस्तो भिरबाट लडेको जस्तो भएको त्यसपछि उपचार गरेँ उपचार लागेन जुन हाम्रो यो मेरुदण्ड चाहिँ यो ढाडको हड्डी भाँचे त्यो भित्रको मासु चुटेपछि नसा चुटेपछि जोड नहुने छ त्यसैले जस्तो छ त्यस्तै नै त्यही नै दुःख लाग्यो घटना हाम्रो यो संसार अनलाइन टिभीकै टिमबाट सुस्वास्थ्यको काम पनि गर्न चाहन्छु हजुर धन्यवाद भर्खर उहाँले भन्नुभयो आफ्नो हबिज सिङ्गिङ बाई पेन्टिङ भन्नुभयो हजुरको चाहिँ सिङ्गिङ बाई अरू के हबिज हाम्रो चाहिँ अब यस्तो छ अब हामी चाहिँ अब 10 बजीदेखि 5 बजीसम्म हामी पेन्टिङ नै गर्छौँ खानको पेन्टिङ बुद्धिस्ट आर्ट भन्छौँ अनि हामी चाहिँ अब हुन्छ नि बास्केटबलहरू पनि खेल्छौँ क्रिकेटहरू होइन स्विमिङहरू चाहिँ फिजिकल एक्सर्साइजको लागि मात्र हो यो चाहिँ होइन अनि अरू भनेको त उयो अरू भनेको मैले चाहिँ अलिक अघि उहाँले भन्नुभयो हाम्रो सरकारको टिमबाट चाहिँ खासै सहयोग छैन भनेर तर हाम्रो यो संस्थामा बस्ने खाने सुविधा के कस्तो छ अहिले यो संस्था चाहिँ अब हाम्रो छोकेल रिम्पोसिज्यूले अब चलाउनु भएको हो अब यो चाहिँ अब संस्थाबाट चाहिँ हुन्छ सरकारबाट चाहिँ अब एउटा पनि छैन यसमा त्यो साथ सहयोगहरू होइन उहाँले व्यक्तिगत रूपमा गर्नुभएको हो होइन अब उहाँले अब नगर्नुभएको भए हामी अब घर घरमा पुगेर बस्नु बेसोर आउँछ गाह्रो उहाँले अब यति गरिदिनु भएको छ त्यस्तै हाम्रो यो संस्था चलाउने सरहरूको व्यवहार कस्तो लाग्छ व्यवहारहरू त अहिलेसम्म ठिकै छ राम्रो नै छ होइन अब सरकारले नगर्ने काम उहाँले गरिराख्नु भएको छ होइन उहाँले गर्दाखेरि हामी यहाँसम्म छौँ नत्र भन्दा हामी त घरमा बसेर यतिखेर त सायद डिप्रेसनमा गएर मरिसक्थ्यो पनि होला सायद होइन जुन हाम्रो यहाँ मेन
हाम्रो सरहरु देखिन हैन जुन हाम्रो मेन मान्छे हाम्रो छकुल रेम्बोजले चाहिँ सरकारले भन्दो पनि हैन धेरै राम्रो काम गर्नु भएर उहाँ चाहिँ हामीलाई सरकार भन्दा नि उहाँले धेरै ठूलो मान्छे जस्तो लाग्छ किनकि हाम्रो यो सर म्याम देखि चाहिँ एकदम खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ हजुर खुसी नै छु किन भन्दरी घरमा त अब कहीँ जाने ठाउँ छैन हैन घरमा बसिराख्नु पर्छ यहाँ त अब दायाँ बायाँ हिँड्न पाउँछ हैन अब आफू जस्तै साथीहरू धेरै छन् अनि त्यसैले खुसी छु अन्त्यमा हाम्रो यो संस्था चलाइराख्नु भएका सर म्यामहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई त अब यहीँ नै हुनुहुन्छ सधैँ भेटिराख्नुहुन्छ अब धेरै धेरै उहाँहरूलाई पनि अब राम्रो गरी जानुहोस् अझै भन्दा पनि होइन अब खुसी छ सबैजना मिलेर गर्नुपर्छ उहाँहरू बिना हामी हुँदैन हामी बिना उहाँहरू हुँदैन होइन अब सबैजना मिलेर अब यसै गरी योभन्दा आगामी दिनहरूमा धेरै राम्रो हुँदै जानुपर्छ पक्कै पनि हाम्रो संसार अनलाइन टिभी हेरिरहनु भएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अब हजुरहरूलाई अब धेरै धेरै धन्यवाद होइन हामीलाई अब अझ पनि अब हुन्छ नि आगामी दिनहरू पनि साथ सहयोग अपेक्षा गर्दछु हजुर धन्यवाद हस् हुन्छ अन्त्यमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है हाम्रो लागि अब हुन्छ नि हाम्रो लागि हुन्छ नि केही गर्न सकिन्छ भन्ने हौसलाहरू पनि भएको छ हजुरहरूले होइन स्पेसली त अब हाम्रो स्वतन्त्र सर स्वतन्त्र सरलाई एकदम धेरै धेरै भन्न चाहन्छु होइन उहाँले एकदम हौसला दिनुभएको छ हामीलाई होइन मोटिभेट हुन्छ नि मोटिभेट गर्नुभएको छ हामीलाई हुन्छ नि अलिकति हुन्छ के गर्नुपर्छ है भन्ने त्यो हजुर जोस थपिदिनु भएको छ उहाँले होइन उहाँलाई धेरै धेरै धन्यवाद जान्छु भन्न चाहन्छु हजुर थ्याङ्क यू सो मच हस् हुन्छ हस् हुन्छ नमस्ते मेरो नाम निर तामाङ मेरो घर सिन्धुपाल्च र बस्ने जोरपाटी नारायणटार बिआई फाउन्डेसन संसार अनलाइन सिङ्गिङ स्टार 2020 मेरो कोड नम्बर SO SS 54 मेरो कोड नम्बर नमस्ते मेरो नाम अर्जुन दोङ तामाङ मेरो घर चाहिँ काभ्रे तिमाल हाल चाहिँ म अहिले जोरपाटी बिआइए फाउन्डेसनमा बसिरहेको छु अनि संसार अनलाइन सिङ्गिङ स्टार 2020 मैले पनि भाग लिएको छु मेरो कन्टेस्टेन्ट नम्बर SO SS 55 रहेको छ हजुरहरूले हेरिहाल्नुभयो हाम्रो प्रतियोगी साथीहरूसँगको कुराकानीहरू हजुरहरूले पनि उहाँहरूलाई माया र सपोर्ट गरिदिनुहोला हाम्रो संसार अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनुहोला क्यामरामा प्रेमा संसार म विक्रम अर्जन बिदा हुन चाहन्छु धन्यवाद